समादरणीय दर्शकबिन कृषि बहस कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, लकडाउन र त्यसले पारेको प्रभाव, कोरोना भाइरसको प्रभाव एक तरिकाले हेर्ने हो भने मानव जातिलाई नै विश्वकै अहिलेसम्मकै सबैभन्दा ठुलो प्रकोप पनि मान्न सकिन्छ, जसले प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। त्यसले मात्रै प्रभाव पारेको क्षेत्र एकिन एउटा मात्रै छैन। कोरोना भाइरसले धेरैवटा क्षेत्रमा नकारात्मक असर पारेको छ, जसको एउटा सेक्टर क्षेत्र पशुपालन पनि हो। दर्शक महानुभाव, आज मैले कृषि बहसमा पशुपालनकै विषयमा प्रसङ्ग उठाएको छु, जहाँ लकडाउनको कारण अहिले पशुपालन व्यवसायमा के कस्तो असर परेको छ, यसलाई अबको दिनमा कसरी लिएर जान सकिन्छ चुस्त दुरुस्त ढङ्गमा, र राज्यले के कस्तो क्षेत्रमा पशुपालनमा अझ बढी प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा आजको मूलभूत विषय रहन्छ। राज्यले 3 वर्षभित्रमा मासु, दुध र माछामा आत्मनिर्भर राष्ट्र बनाउने र बाह्य देशमा निर्यात पनि गर्ने भन्ने विषय प्राथमिकतामा राखेर कुरा उठाइरहेको छ। तर पनि 5 वर्ष नभई 3 वर्ष बित्न लाग्दा समेत सरकारले घोषणा गरेको वा कम्युनिस्ट सरकारले त्यतिखेर कम्युनिस्टले घोषणा पत्रमा राखेको कुरा अहिले पनि त्यो दृष्टान्त उदाहरण बन्न सकिरहेको छैन। अहिले पनि पशुपालक किसानहरूको समस्या जिउको तिउँ छ, जसको कारणले गर्दा उहाँहरूमा कस्तो असर परेको छ भन्ने विषयमा कुरा गर्नको लागि आज मैले 2 जना कृषि क्षेत्रका अति प्रबुद्ध व्यक्तित्वहरूलाई निम्त्याएको छु। आज मैले उठाउने कुरा भनेको लकडाउनका कारण पशुपालन व्यवसायमा परेको प्रत्यक्ष प्रभाव, समस्या र समाधानका लागि राज्यले पशुपालन व्यवसायमा के कस्ता कुरामा प्राथमिकता दिनुपर्छ भन्ने विषयको बहस केन्द्रित रहनेछ। म ढिला नगरिकन हामीसँग रहनुभएका 2 जना प्रबुद्ध व्यक्तित्वहरूलाई आजको यो बसाइमा निमन्त्रणा गर्न चाहन्छु। हामीसँग हुन्छ डाक्टर वंशी शर्मा, महानिर्देशक पशु सेवा विभाग। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहे। त्यस्तै हामीसँग हुनुहुन्छ आनन्द न्युरे, केन्द्रीय अध्यक्ष राष्ट्रिय व्यावसायिक पशु तथा दुग्ध उत्पादन कृषक समाज पनि हुनुहुन्छ। म आनन्द न्युरे सरलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहे। हस्, धन्यवाद, नमस्कार। मैले दुवैजनालाई कार्यक्रममा निम्त्याइसकेपछि म कार्यक्रम अगाडि बढाउन चाहे। म सर्वप्रथम किसानकै तर्फबाट आजको यो विषय सङ्गत कुरा लिएर जान चाहन्छु। म आनन्द न्युरेलाई नै सोध्न चाहे, जस्तै कोरोना भाइरस र यसपछिको लकडाउनले पशुपालन व्यवसायमा कस्तो असर पारेको छ, तपाईँले यो बारेमा अलिकति बताइदिनुहोस्। कस्तो प्रभाव छ लकडाउन र पशुपालनको व्यवसायको क्षेत्रमा? यो कोरोना त्यसपछिको लकडाउनले हाम्रो पशुपालन क्षेत्रमा ठुलो समस्या पैदा भएको छ। कोरोनाको होहल्ला सुरु हुने बित्तिकै लकडाउन सुरु भयो। लकडाउन सुरु हुने बित्तिकै दुध उत्पादन सहकारीहरूले, किसानहरूले सङ्कलन गरेका, उत्पादन गरेका दुधहरू नउठाउने, पैसा किसानलाई नदिने र अनि दाना, चोकर, भुस, पराल, ढुवानीमा ठुलो समस्या भयो। र हामी सुरुका 10-12 दिन, 15 दिनको चरणमा हामी बेसरी आत्यौँ र हाम्रो चाहिँ सङ्घीय सरकारका माननीय कृषि मन्त्री घनश्याम भुसाल, प्रधानमन्त्रीज्यू लगायत सबैलाई, प्रदेशका मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरूलाई अनुरोध गऱ्यौँ र स्थानीय सरकारका प्रमुखज्यूहरूलाई पनि अनुरोध गऱ्यौँ। अब यो गाई भैँसीलाई चाहिने दाना, चोकर, पराल, भुस आदि कुरामा ढुवानीको लागि सहज गरिदिन भयो। हामी मर्ने भयौँ, हाम्रो व्यवसाय सिद्धिने भयो र यस्ता कुराहरू हामीले राख्यौँ। र दुध ढुवानीको लागि पनि डेरीका दुध उद्योगका ट्याङ्करहरू, दुग्ध विकास संस्थानका ट्याङ्करहरू चल्ने र बिहान र बेलुकाको समयमा दुध ढुवानी गर्नको लागि साना डेरी उद्योगिक व्यवसायका साधनहरू चल्ने र तिनीहरूलाई सहज गरिदिने कुरामा हामीले अन्य विनय सरकारसँग र सम्माननीय प्रधानमन्त्रीज्यू, कृषि मन्त्रीज्यू, सङ्घीय सरकारका कृषि मन्त्रीज्यू लगायत सबैमा हामीले यो कुरा गऱ्यौँ। स्थानीय तह, वडादेखि केन्द्रसम्मका सरकारहरूले हाम्रो यो कुरा सुन्नुभयो र लकडाउन सुरु भएको करिब 10-12 दिनपछि अति सहज भयो र हामी जेनतेनसम्म बाँच्न सक्यौँ। अहिले दुग्ध उद्योगी साथीहरूले दुधको पैसा दिन सक्नु भएको छैन। हामीले कति समय त अब लगभग 3 महिनाभन्दा बढी भयो लकडाउन भएको, करिब 20 दिन जतिको दुध त डेरी उद्योगीहरूले उठाउन नसक्नाले पैसा पाउने त कुरै छोडौँ, दुध मलखातमा फाल्नुपर्ने समस्या भयो। अब गाई भैँसीलाई 1 दिन मात्रै हामीले दाना चोकरहरू सबै उनीहरूलाई खुवाउन सकेनौँ भने ठुलो समस्या पैदा हुन्छ। 1 घन्टा मात्रै खुवाउन तलमाथि भयो भने गाई बस्तुहरू कराएर सारा आवाज। तपाईँको जिस्टमा हामीले कुरा बुझ्यौँ।
आनन्द सर, तपाईँको जुन भन्नुभएको छ त्यो कुरा हामीले बुझ्यौँ र फेरि यो प्रसङ्गवश यो कुरा हामी उठाउँछौँ। हामी दर्शक महानुभावमा क्षमा प्रार्थी छौँ, आनन्द सरको फेस क्लियरली हामीसँग देख्न सकिरहेको छैन। कृपया अलिकति आफ्नो क्यामेरालाई मिलाइदिनु होला, जसले गर्दाखेरि दर्शक महानुभावहरूलाई अहिले असहज नहोस्। मैले डाक्टर साहबलाई सोधेँ, डाक्टर साहब जस्तै कि तपाईँ महानिर्देशक पनि हुनुहुन्छ पशु सेवा विभागको, किसानहरूको अनेकन समस्याहरू छ, जीवका तिउँ छन्। हरेक दिन हामी हरेक किसानलाई भेट्ने हो भने किसानले आफ्नो समस्या निर्धक्क पोख्ने अवस्था रहन्छ। किन यो समस्या यसरी पोखिरहन्छन् कृषकहरू, के देख्नुहुन्छ, यसको पछाडिको कारण के छ, अलिकति यसकोमा बसौँ र असलमा नेपालमा पशुपालनको अवस्था पनि के छ यो विषयमा बहसमा रहेर छलफल गरौँ। डाक्टर साहब धन्यवाद। अब यसमा सबभन्दा पहिला हाम्रो न्युरेजीले भन्नुभएको कुराहरू, यसमा हामी विभेद गर्दैनौँ र उहाँले भनेका कुराहरू अधिकांश सबै सही नै छ। यो कुरालाई हामीले आत्मसात गर्छौँ। सर्वप्रथम लकडाउन बन्दाबन्दी हाम्रो लागि पनि नयाँ अवस्था थियो। बन्दाबन्दीसँग अभ्यस्त हामी पनि थिएनौँ र बन्दाबन्दी हुनासाथ 1-2 दिन धेरै असहज भयो, उहाँले भनेको स्वाभाविक हो। त्यसपछि हामीले कसरी सहजीकरण गर्न सकिन्छ भनेर माननीय मन्त्रीज्यू सचिवज्यूसँग बसेर हामीले एउटा प्रोटोकल तयार गऱ्यौँ, कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भनेर मन्त्रालयबाट ऱ्यापिड रेस्पोन्स टिम गठन भयो र हाम्रो फोन नम्बरहरू दिएर किसानलाई सिधा सम्पर्क गरेर प्रमुख जिल्ला अधिकारीजी लगायत हामीले विभिन्न जिल्लाका सुरक्षा प्रमुख स्थानीय निकायसँग हामीले समन्वय गरेर सहजीकरण गर्ने प्रयास गर्यौँ। तर यो सहजीकरण मात्र पर्याप्त पनि भएन, किनभनेदेखिको सहज बजारीकरणको लागि त सबै ठाउँ खुल्नु पर्यो नि। नखुलेको बन्दाबन्दी भएको अवस्थामा एक ठाउँको दुध किसानले उत्पादन गरेको दुध फ्याक्ट्रीमा त पुग्यो, फ्याक्ट्रीमा पुगेर प्रशोधन भएपछि त बेच्नै पर्यो। मतलब किसानका फाल्नु पर्यो कि फ्याक्ट्रीबाट चाहिँ अब बटर भनौँ न हामीले पाउडर निकालेर हामीले जाने हो। त्यसले गर्दाखेरि यो कुराहरू एकदमै संवेदनशील कुराहरू छ। यसमा हामीले एकदमै बुद्धिमत्तापूर्ण रूपले कसरी गर्दा राम्रो हुन्छ भनेर हामीले धेरै नै कामहरू पनि गरेको छ, नगरेको होइन। तर पनि किसानको चाहना अनुसारको उहाँहरूको एक्सपेक्टेसनमा हामी नपुगेकै अवस्था हो। त्यो कुरा स्वाभाविक हो। तर आगामी दिनमा अझ सरलीकृत गरेर अझ राम्रो गरेर पशुपालन व्यवसायलाई कसरी उत्कृष्ट ढङ्गमा लान सकिन्छ र यसका उपायहरू के हुन्, कसरी सरलीकृत गर्छ, किसानको घाउमा कसरी मलम लाउन सकिन्छ भनेर हामी काम पनि गरिरहेछौँ र केही कार्यक्रम आगामी दिनहरूमा पनि छन्। मलाई लाग्छ निश्चय पनि अब यो बन्दाबन्दी खोलिसकेको अवस्थामा यो बिस्तारै सहजीकरणतर्फ उन्मुख हुनेछ भन्ने मलाई लाग्छ। डाक्टर साहब, हामीले यो अहिलेको वार्ता गरिरहँदा एक हात दुई हातलाई मात्रै होइन, टेलिभिजन स्क्रिन हेरिरहनु हुने र यसका मार्फत हामीलाई हेर्ने सम्पूर्ण कृषकहरूको लागि अथवा भनौँ पशुपालक कृषकहरूको लागि पनि यो आजको बसाइ चाहिँ फलदायी हुनु आवश्यक छ। यो लकडाउनमा मात्रै होइन, लकडाउन अघि पनि किसानहरूको समस्या वा पशुपालक कृषकहरूको समस्या उस्तै रहेको भन्ने कुरामा कुनै पनि दुविधा छैन। किनभने त्यतिखेर पनि दुधको पर्याप्त बिक्री नहुने, खपत नहुने, भाउ नपाउने, बजारीकरणको अभावदेखि लिएर हरेक कुराहरूबाट किसानहरूलाई मार्का आउँदै गरेको पछि लकडाउनले पनि पीडित अवस्था त निम्तायो। अबको दिनमा भोलिको कस्तो हुन्छ भन्ने विषयमा हामी अहिले प्रसङ्गवश छलफल गरौँला। तर अहिले पनि किसानहरूले आफ्नो मुहारमा खुसी महसुस गर्न सकिरहेको छन्। यो अवस्था किन आउँछ? तपाईँ त महानिर्देशक पनि हुनुहुन्छ, यसको लागि तपाईँले के प्रयासहरू गर्नुभएको छ? हेर्नुहोस्, यसमा एउटा कुरा निश्चित मैले यहाँलाई भन्न चाहेँ, यो बन्दाबन्दीको अवस्थाले दुधको व्यापारमा नकारात्मक प्रभाव पर्यो, यसमा कुनै दुविधा छैन। म मन्त्रालयमा दुग्ध उत्पादन व्यवसायीहरू नै मन्त्रालयमा आएर फागुनको 15 गतेको हाराहारीमा पाउडर दुध आयात गर्नको लागि सिफारिस माग्नु भएको थियो। यो कोटा खोलिदिनु पर्यो, ल्याउनलाई सहज गर्नु पर्यो, नेपालमा दुध छैन भनेर बन्दाबन्दी थिएन। मैले त्यति बेला नै भनेको दुध ल्याउनु हुँदैन, बाहिरबाट पाउडर ल्यायो भने देशको उद्योग र किसानहरू सङ्कटमा पर्छन्, यो कुरा हामी गर्नलाई कदापि सक्दैनौँ भनियो र तत्पश्चात यो लकडाउनको अवस्था आयो। अब म के भन्छु भने हामी आजको कुरा है, अब हामी यो साइकललाई चाहिँ हामीले चिर्न सक्यौँ भने पाउडर दुधमा अब हामी आत्मनिर्भर हुन्छौँ। अहिले 3000 मेट्रिक टन धुलो दुध हामीसँग छ र त्यसैको त्यति नै भन्दा अझ बढी चाहिँ हामीसँग बटर छ। हेर्नुहोस्, त्यो भनेको मतलब चाहिँ के हो भने अब तपाईँको खुला
खुला अवस्था आयो भने अब हामीलाई पाउडर दुध विदेशबाट किन्न पर्दैन। यसले लगभग 1 वर्षको साइकललाई सहज गर्छ र अर्को साल फेरि हाम्रो उत्पादन हुन्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले पाउडर प्लान्ट बढ्ता बढाउनु पर्यो। अहिले विराटनगरमा एउटा पाउडर प्लान्ट छ, चितवनमा छ, पोखरामा मात्रै छ। यतिले मात्रै पुगेन। अब हामीले कोहलपुरमा 50,000 लिटर दुध प्रतिदिन चाहिँ त्यसलाई चाहिँ पाउडर बनाउने चाहिँ प्रस्ताव गरेर अहिले हामी डिपिआर गर्दैछौँ। आगामी सालको बजेटबाट कार्य सञ्चालन सुरु हुन्छ। त्यस्तै युएसटी मिल्क, यो मैले भन्नुको मतलब चाहिँ के नि, दुधको उत्पादनलाई विविधीकरण नगरिकन छैन। किन दुध उत्पादन बढिरहेछ, हामीले विविधीकरण गर्नु पर्यो। चकलेट अन्य कुराहरू पनि बनाउनु पर्यो र अनि बेबी फुडहरू पनि बनाउन हामीले सक्नु पर्यो सबै कुरामा। तर एकै दिन हामी सकिँदैन। तर एउटा राम्रो पक्ष चाहिँ म यहाँलाई भन्छु, अहिलेको बन्दाबन्दीमा पनि के देखियो भने पशु र पशुजन्य पदार्थमा कम्पेरिटिभली हामी आत्मनिर्भरको अवस्था उन्मुखै छौँ र यसलाई अलिकता बजारीकरणलाई चाहिँ व्यवस्थित गर्न सक्यो र किसानको मागलाई सम्बोधन गर्न सक्यो भने निकट भविष्यमा हामी पूर्ण रूपमा आत्मनिर्भर हुन्छौँ। डाक्टर साहब, हस्, तपाईँसँग छलफलमा फेरि केन्द्रित हुन्छु। पशुपालनको अवस्था के छ लकडाउनमा? पशुपालनको अवस्था वा पशुपालनबाट जुन कुखुराको कुरा गरेँ मैले, हामीसँग प्रत्यक्ष उदाहरणहरू पनि केही बेरमा यो हाम्रो वार्ताको क्रममा राख्नेछु। के कस्तो अवस्था छ देशैभर मुलुकैभर भन्ने विषयमा म थोरै आनन्द न्युरे सरसँग गएँ। जस्तै कि तपाईँ अहिले प्रतिनिधित्व केन्द्रीय अध्यक्षको रूपमा गरे तापनि तपाईँले हरेक किसानको कुरा, पशुपालक किसानको कुरा बोलिदिनु पर्ने अवस्था आउँछ। त्यो हिसाबमा अहिले तत्कालको अवस्थामा किसानहरूको अवस्था, पशुपालक किसानको अवस्था कस्तो छ र पशुपालनका लागि लकडाउनले कुनै असर नपारेको भन्ने दाबी गर्छ सरकार। अहिले पनि यो कुरा गर्ने हो भने कृषि र पशुपालनमा कुनै पनि असर नगरेको दाबी गर्दै आएको छ सरकारले। तपाईँको गुनासो समाधानका लागि वार्ता त गर्नुभएकै होला त्यो समस्याको तपाईँहरूले, तर अबकै अवस्थामा पशुपालन व्यवसायलाई जीविकोपार्जन, आय आर्जन मूलक बनाउनको लागि सम्भव कतिको देख्नु भएको छ? यसका लागि के गर्ने, अलिकति छलफल गरौँ यहाँ। मैले सम्भव देखेको छु। म रहरले कृषिमा लागेको मान्छे, म किसानको छोरो। मैले सरकारी जागिर, ठेक्कापट्टा, व्यवसाय 10 वर्ष गरेँ। म यो पेसामा 20 वर्ष यता क्रियाशील छु। मैले हाम्रा नेपाली दाजुभाइहरू बाँच्नको लागि अरबी मुलुकहरूमा गएर पसिना बगाउनु गरेको व्यथा र गाथालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा जिम्मेवारीका साथ यो कृषि व्यवसायमा रहरले लागेको मान्छे म। र अहिले जुन लकडाउनले जुन मर्का परेन भनेर साथीहरू कसैले भन्नुभएको छ, मैले 40 वटा गाई पालेको छु। 20 वटा गाई दुहुना छन्, 20 वटा कोरेली बाछीहरू छन्। म अब 100 वटा पाल्दैछु। हामी एक्जाम्पल रूपमा त्यसरी भन्दा पनि समग्र किसानको रूपमा छोटोमा, हामीसँग समय पनि सीमित छ, थोरै छोटोमा मैले छोटो रूपमा भन्दैछु। मैले दैनिक 300 लिटर दुध उत्पादन गरेर बिक्री गरेको छु। आज बिहान पनि मेरै हातले, हामी म्याडम र अर्को मेरो एकजना 2जना भाइहरूले 300 लिटर दुध हातले, 150 लिटर दुध हातले उत्पादन गरेर बिक्री गरेका हौँ। त्यसकारण मलाई यो विषयका आधारभूत कुराहरूमा यो नेपालमा पशुपालन दुध उत्पादन व्यवसायलाई कसरी सफल र नाफामुखी व्यवसाय बनाउने भन्ने कुरामा मोटामोटी कुराहरू मैले अनुभव पाएको छु र यो अनुभवको आधारमा अब यो क्षेत्रमा लाग्ने सबै दाजुभाइलाई विभिन्न समस्याको बीचबाट चिरफार गरेर आर्थिक उन्नति र तपाईँको घर गुजारा चलाउन सकिन्छ र यो क्षेत्रलाई राज्यलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने मैले प्रतिबद्धता अठोट लिएको छु। त्यही अठोटका बावजुद म यो व्यावसायिक पशुपालक दुध उत्पादक कृषक समाज नेपालको केन्द्रीय अध्यक्षको पदमा दोस्रो चरणमा 5औं वर्षमा म उदासीन छु। ठीक छ सर, त्यो ठीक छ। अहिले मैले भन्न खोजेको कुरा जस्तै कि किसानको समस्या चाहिँ के बजार पाइरहेछन् प्रशस्त? किसानको आधार यो पशुको संरक्षण हुनै सकेको छैन। अहिले लकडाउनले त ठुलो समस्या पार्यो, यो छँदैछ। त्योभन्दा माथि पनि परजीवीहरू, जुका नामले किर्ना जस्ता परजीवीहरूको नियन्त्रण गर्न नसकेर दैनिक हजारौंको संख्यामा तपाईँको पशुवस्तुहरू मरिरहेका छन्। बजारमा कालोबजारी गर्नेहरूले 100 रुपियाँको औषधलाई 1000 मा बेचेको छ, 1000 मा बेच्ने औषधलाई 5000 मा बेचेको छ। यस्तो कालोबजारी नियन्त्रण गर्ने सरकारको तपाईँको चाहिँ एउटा यथोचित मापदण्ड छैन, निकाय छैन र दक्ष प्राविधिकहरूको उपलब्धता छैन। भनिहालेँ नि मैले, किर्नाले टोकेर, शरीरमा किर्ना लागेर लाख पशुहरू चाहिँ मरिरहेका छन्। यस्ता सामान्य परजीवी पनि हामीले नियन्त्रण गर्न सकेका छौँ। यो किन भयो त भन्दा राज्यका निकायहरूले पूर्ण रूपमा किसानलाई प्रशिक्षित र त्यो उपचारलाई व्यवस्थित गर्न सक्नु भएन। मलाई यसमा दुःख छ। अब हामी किसानका गोठमा गएर हामी अगुवा किसानहरूले यी किसानको संरक्षण गर्न सक्यौँ भने वार्षिक खरबौँको उत्पादन बढाउन सक्छौँ
र विदेशबाट गाईबस्तु दुध आयात गर्न पर्दैन। यो दुध आयात गर्ने कुराहरू जुन गरे यो चाहिँ नेपाली किसानलाई निरुत्साहित गर्ने, यो क्षेत्रलाई पछाडि पार्ने खालका कुराहरू हुन्। अब तपाईँ व्यवसायको प्रतिनिधित्व गर्दै केन्द्रीय अध्यक्षसम्म रहनुभएको अवस्थामा सरकारी अधिकारी जस्तै कि सरहरूसँग बसेर, वंशी सरहरूसँग बसेर यो यस्तो यस्तो समस्या छ किसानहरूको, पशुपालक किसानहरूको भनेर तपाईँले कहिले आवाज उठाउनुभयो कि भएन? उठाउँ 10 वर्ष, म 15 वर्ष यता यो पेसामा लाग्दा 10 वर्षदेखि यता हरेक तपाईँको 3-3 महिनामा प्रधानमन्त्री, मन्त्री, कृषि मन्त्री, अर्थमन्त्री सबैलाई भेटघाट गर्ने क्रममा हाम्रो व्यवसाय कृषक समाज नेपालले उठाएका एजेन्डाहरू अब कार्यान्वयनको चरणमा छन्। हामीले एक गाउँ, एक प्राविधिक, एक भेटनरी विज्ञ, एक कृषि विज्ञ भनेका छौँ। यो कुरा अहिलेका कृषि मन्त्रीज्यूले सरकारले ल्याएको छ। हामीले के भने हरेक स्थानीय निकायमा, जस्तो म एउटा सानो उदाहरण पेश गर्छु, गाई भैँसीले भुस पराल पनि, गहुँको भुस र पराल पनि पेटभरि खान पाएको छैन, किसानले दिन सकेको छ। त्यही सिजनको बेलामा तपाईँको 5 रुपियाँ किलो पाइन्छ भने बर्सातको समयमा 20 रुपियाँ किलो किन्नु पर्नेछ। हामीले भनेको छौँ हरेक निर्वाचन क्षेत्रमा फरेस्ट कलेक्सन एन्ड सेल सेन्टर स्थापित 2-4 करोड खर्च गरेर गऱ्यौँ भने त्यसले अरबौँको उपलब्धि दिन्छ। यस्ता कामहरू गर्नुपर्छ भनेर हामीले उठाएका छौँ। उहाँ साथीहरू वंशी सरसँग लगभग 12 वर्ष भयो उहाँसँग परिचय भएको, उहाँहरू पनि लाग्नु भएको छ। 81 तपाईँको चाहिँ नीतिमा चेन्ज चाहिँ उहाँहरूले पनि गर्न सक्नु भएन र हामीले नै सकेनौँ। अब मलाई लाग्छ अबका केही वर्षमै तपाईँको हाम्रो यो क्षेत्रमा कायापलट प्रगति हुनेछ। हामीले यसलाई तपाईँको स्वरोजगार र नाफामूलक व्यवसायको रूपमा प्रमाणित गर्नेछौँ। हस् बबी सर, म तपाईँलाई सँगै लागेँ। किसानहरूले अहिले पनि यो पशुपालक किसान होस् वा खेती गर्ने किसान हुन्, उहाँहरूले अहिले पनि सरकारको जुन अहिलेको नीति तथा कार्यक्रम छ, जुन तरिकाको कृषिमा बजेट आएको छ, यसले पनि अझै पनि उहाँहरूमा नवीनतम फड्को मार्न सक्छ है कृषि तथा पशुपालन भन्ने कुरामा उहाँहरू पनि ढुक्क हुनुहुन्छ। जुन अहिले हामीसँग न्युरे सरले पनि भनिसक्नु भएको छ, हामी ढुक्क छौँ, आशावादी छौँ भन्नुभएको छ। जुन लकडाउनमा सरकारले कुनै पनि पशुपालन र कृषिमा कुनै पनि त्यस्तो व्यवधान नभएको भन्ने तरिकाले सरकारले पनि कुरा गरेको छ, वास्तवमा असलमा त्यस्तै हो? लकडाउनले कुनै पनि असर पारेन किसानहरूलाई, पशुपालक किसानहरू लगायतलाई? अब कुरा यसरी चाहिँ हामीले बुझ्दा चाहिँ राम्रो होला। किन लकडाउनले असर कसैलाई पारेन भन्न चाहिँ मिल्दैन, धेरै नै असर पारेको छ। एउटा त कस्तो भने मोमेन्ट असर पार्न साथ बजारलाई असर पार्यो र विभिन्न कुरालाई असर पार्छ यसले। र उहाँले भनेको एउटा दुईटा कुरालाई चाहिँ मैले न्युरेजीले भनेको अब अधिकांश कुरा उहाँले सही भन्नुभएको छ। औषधिको कुरामा नि हाम्रो दक्ष पशु चिकित्सकहरू, अब न्युरेजी चितवनमा हुनुहुन्छ, चितवनमा भेटनरी डाक्टरहरू काठमाडौँ पछि सबभन्दा बढी चितवनमै हुनुहुन्छ। सेवा नपाउने भन्ने हुन्छ, पाइन्छ, कुन औषधि गर्दा राम्रो हुन्छ र बजार मूल्य पनि धेरै किसिमका छन् के। मेरो भनाइ चाहिँ अब 40वटा गाई बस्तु पाल्ने उहाँले त सुपथ मूल्यको पसल हेर्नु पर्यो नि त। म यहाँबाट औषधि लान्छु भने मैले प्रत्येक किसानलाई मलाई यहाँ सस्तो पाइन्छ, मैले यहाँबाट किन्छु भन्ने आफ्नो प्लान चाहिँ हुनु पर्यो। भनौँ न कहाँ पाइन्छ त्यो, अब मैले यो दोकानमा त भनेन। त्यसरी किन्दाखेरि हुन्छ र गुणस्तरीय औषधि प्रशस्त छन्, राम्रा छन्। गुणस्तरसँगै सस्ता औषधि काम नलाग्ने पनि होला, त्यो कुरालाई पनि म नकाट्दिनँ। तर हामीले चाहिँ प्राविधिक भेटनरियनहरूसँग र पशु स्वास्थ्य प्राविधिकहरूसँग समन्वय गरेर औषधिहरू लिएर हामीले उपचार गर्नुपर्छ। र अहिले चाहिँ हाम्रो जोड चाहिँ केमा छ भने म भन्छु बजारलाई चाहिँ स्थानीय तहमै बजार बढाउने र स्थानीय बजारलाई प्रदेशसँग जोड्ने र प्रदेशबाट केन्द्रमा जोड्ने र 753 युनिट हाम्रा जुन स्थानीय तह छन् हामीले पशुपन्छीका कार्यक्रमहरू राखेका छौँ। र अबको कार्यक्रम मान्य मन्त्रीज्यू, सचिव लगायत हामी सबै बसेर के हुन्छ बढीभन्दा बढी कार्यक्रम स्थानीय तहमा जान्छन्। त्यहाँबाट किसानहरूलाई समूह समुदाय मार्फत चाहिँ कार्यक्रम सञ्चालन हुन्छ, जसले गर्दाखेरि प्रत्येक ठाउँमा कार्यक्रम हुन्छ। त्यो सुनिश्चित हामीले गरेका छौँ आगामी दिनमा। त्यसको अलावा अर्को महत्त्वपूर्ण कुरा हामी नेपालबाट खोरेत रोगलाई उन्मूलन गर्नको लागि लागेका छौँ र देशका 32वटा जिल्लामा सघन रूपमा आगामी दिनमा खोप सञ्चालन हुन्छ। निशुल्क रूपमा नेपाल सरकारले गर्छ र पहिला तराईको बेल्टमा हामी युनियन बेल्ट बनाउँछौँ र पहाडका पनि हाइवेको वरिपरि हामी बनाउँछौँ। त्यो साउन 1 गतेबाट लागू हुन्छ। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा हाम्रो के छ भने पिपिआरको खोप पनि हामी नेपालमै बनाउँछौँ, भेडा बाख्रामा लाग्ने ठाउँ। र हामी करिब 80 लाख डोज अहिले बनाएको थियौँ भने आगामी साल करिबन 1 करोड डोज बनाएर हामी यसलाई पनि एकदम सघन रूपमा लान्छौँ। र त्यस्तै हाम्रो रेबिज रोगलाई पनि नियन्त्रण गर्ने हाम्रो अभियान कार्यक्रम छ, बङ्गुरको हैजाको कार्यक्रम छ, अब कुखुराको बर्ड फ्लू लगायत रानीखेत रोगको कार्यक्रम छ। सरकारले कार्यक्रम प्रशस्त गरेको छ।
सबै तबकाका किसानहरूलाई हेरेको छ। तर कस्तो भने अलिकता यो हाम्रो इकोनोमिक एनालाइसिस गरेर मलाई केमा प्रफिट हुन्छ, म कसरी जानुपर्छ भनेर किसान दाजुभाइ तथा दिदीबहिनीले पनि गर्नु पर्यो। मलाई यो व्यवसायबाट नाफा हुन्छ, मलाई बचत सुनिश्चित गर्नको लागि यो गर्नुपर्छ। न्युरे सरले अघि एकदमै राम्रो भन्नुभएको छ, किन कुनै बेला 5 रुपियाँमा पाइन्छ, कहिले 20 रुपियाँ हुन्छ। त्यो कुन बेलामा 5 रुपियाँ पाइन्छ त्यो बेला किनेर स्टक राख्ने, 20 रुपियाँ हुँदा नकिन्ने। डाक्टर साहब ठिक छ, भन्नु न। ठिक छ डाक्टर साहब। महत्त्वपूर्ण कुरा सामुदायिक वनहरुमा न्युरे सरले राख्नु भएको प्रश्न, तपाईँले जुन जिज्ञासा राख्नु भएको छ त्यसको बारेमा तपाईँले त्यहाँबाट पनि डाक्टर साहब हामीले राम्रो गर्न सकिन्छ, यसमा विचार गर्नु। डाक्टर साहब मैले थोरै यहाँ तपाईँलाई यही प्रसङ्गमा के राख्न चाहेँ भने जस्तै कि हामीसँग पोहोरको पनि दृष्टान्त उदाहरण छन्। सरकारले पोहोर पनि नीति तथा कार्यक्रम ल्यायो, बजेट भाषण पनि गर्यो, तर जुन तरिकाको किसानहरूले आफूलाई एक तरिकाको ढुक्क मानेका थिए, अब चाहिँ नवीनतम फड्को मार्छ कृषि क्षेत्रमा, पशुपाय चौपायको क्षेत्रमा भन्ने थियो, त्यो अनुसारको प्रगति सायदै पनि तपाईँ महानिर्देशक हुनुहुन्छ, कति भएको होला तपाईँलाई अझ बढी थाहा होला। यो वर्ष पनि नीति तथा कार्यक्रम ल्याएको छ, कृषिलाई अत्यन्तै बढी प्राथमिकता दिएको छ, स्वास्थ्य पछाडि कृषिलाई दिएको छ। अब पनि पोहोरको जस्तै नजिर बस्न त होइन भन्ने जस्तो विगतको जस्तो प्रभावहीन त हुने होइन भन्ने एउटा प्रश्न चाहिँ उठ्न थालेको छ। के लाग्छ तपाईँलाई आनन्द सर? सरी हाम्रो वंशी शर्मा सरलाई के लाग्छ यो विषयमा? ठिक छ सर। अब होइन मैले वंशी सरलाई सोधेको म भनौँ वंशी सरलाई सोधेँ मैले प्रश्न। अब यो चाहिँ अहिले बजेट आएको छ, होइन मैले यो प्रश्न वंशी सरलाई सोधेँ। ठिक छ, विगतको बजेट भन्दा अहिलेको बजेट अलिकति सकारात्मक छ। छोटोमा तपाईँले भनिदिनुहोस्, त्यसपछि वंशी सरसँग कुरा गर्छु। यो कार्यान्वयन कतिको तपाईँको चाहिँ दृढताका साथ कार्यान्वयन हुन्छ, कार्यान्वयनमा हामीलाई शङ्का छ। कर्मचारी साथीहरू, पशु सेवा विभाग, कृषि पशुपन्छी विकास मन्त्रालयका साथीहरूले कतिको कार्यान्वयनमा जोड दिनुहुन्छ, यसलाई शीघ्र कार्यान्वयनमा लान सकियो भने यो प्रभावकारी छ। र मैले भने शङ्का, अब अहिले भर्खरै एउटा कुरा भने, अब यो बागमती प्रदेश सरकारबाट कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाट मेरो फार्मको लागि चितवनका करिब 100वटा फार्मको लागि दुईटा दुध भर्ने क्यान चाहिएको छ, क्यान परेको रहेछ, छनौटमा पर्यो। अब त्यो छनौटमा पर्दाखेरि उहाँ त्यो दुईटा क्यानको 17,000 रुपियाँ पहिला सप्लायरलाई बुझाइदिने, अनि 2-4 महिनापछि हामीले फिर्ता लिने भनेर तपाईँको चाहिँ साथीहरूले, कर्मचारी साथीहरू त्यस्तो खालको नियमावली बनाउनु भएछ। अनि हामीलाई त्यो 17,000 तिर्नै नसिक्ने भन्ने त होइन, तर आफूले अहिले नगद बुझाएर तपाईँको 25% 5,000 बुझायो हुने ठाउँमा 17,000 बुझाउन त हामीलाई अलि यो चाहिँ व्यवहारिक भएन भन्ने कुरा अहिले भर्खर हाम्रो चाहिँ बागमती प्रदेशका कृषि माननीय तपाईँ कृषि तथा सहकारी मन्त्री दावा जोजी लामासँग र उहाँका स्वकीय सचिवसँग कुराकानी भयो। भने जस्तै यो हाम्रो विषयवस्तुहरू, कार्यक्रमहरू समयमा नआउने, समयमा कार्यान्वयन नहुने जुन यो विगतको परम्परा छ, यो परम्परा अहिले अलिक तोडिन्छ कि भन्ने हामीलाई लागेको छ। र हामीले दृढताका साथ यो कुरा उठाएका छौँ। मन्त्रीज्यूहरू सबै हाम्रो वंशी सरदेखि तपाईँको स्थानीय तहदेखि केन्द्र सरकारसँग हामीले दरिलो रूपमा उठाउनेछौँ। समस्याहरू हामीले समस्या उठान गर्ने मात्रै होइन, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर किसानका घर गोठमा पुग्ने अभियान हामीले चलाएका छौँ। हामी अलिकति आशावादी भएका छौँ। हामी त्यस्तो सयका भरोसा लिने अवस्था चाहिँ छैन। हस् वंशी सर, तपाईँलाई मैले सोध्न चाहेँ, जस्तै कि सरकारले नयाँ आर्थिक वर्षका लागि जारी गरेको नीति तथा कार्यक्रम विगतको जस्तै प्रभावहीन हुने त होइन भन्ने पनि जनजनमा प्रश्न, पशुपालक किसानहरूमा पनि यो प्रश्न उब्जिने गर्छ। के लाग्छ तपाईँलाई? तपाईँ त महानिर्देशक पनि हुनुहुन्छ, के लाग्छ हजुरलाई? अब हेरौँ, अब कुरा चाहिँ के भने हामीले व्यवहारमा र हामीले के देखिएछौँ भन्ने कुरा तपाईँले पनि अनुभव गर्नु पर्यो, मैले पनि अनुभव गर्नु पर्यो। अहिले लकडाउनको टाइममै म कुरा गर्छु, बाराको किसानहरूले 16,000 मेट्रिक टन माछा पोखरीबाट निकालेर हामीलाई बजारसम्म ल्याउन नपाएको अवस्था छ। माछामा हामी 90,000 मेट्रिक टनभन्दा बढी उत्पादन गर्छौँ, हामीलाई 1 लाख मेट्रिक टन वार्षिक चाहिन्छ। करिबन हामी आत्मनिर्भर उन्मुख भइसकेका छौँ। हेर्नुहोस्, अब त्यस्तै अवस्था दुधको उत्पादन पनि हामीसँग 22,60,000 मेट्रिक टन वार्षिक छ। र अब सबै कुरा लाइभ स्टकको कुरा गर्दाखेरि हामी आत्मनिर्भर उन्मुख छौँ र हाम्रा कार्यक्रमले अहिले 3 महिनालाई छोडिदिउँ, 3 महिनाको पिरियडमा हामीले खासै प्रगति गर्न सकेन भन्दाको मतलब वर्षभरि गरेनौँ भन्ने चाहिँ होइन। हाम्रो के हुन्छ भने सङ्घीय सरकारले गरेका कार्यक्रमहरू छन्,
प्रदेशले गरेको छ, स्थानीय तह सबैलाई जोडौँ। समष्टिमा जोड्दाखेरि पशु पन्छीको क्षेत्रमा सकारात्मक प्रभाव परेको छ। अब कृत्रिम गर्भाधान भन्नुहुन्छ भने करिब 7 लाख कृत्रिम गर्भाधान हामी वार्षिकमा गर्छौँ। 4.5 करोड खोप हामी नेपालमा उत्पादन गरेर खोप लाउँछौँ। हेर्नुहोस्, अलिअलि त गरेको छैनौँ नि। त्यस्तै मासुमा हेर्नुहोस्, 95% भन्दा बढी नेपालकै मासु उत्पादनले हामीलाई पुगिरहेछ। र यो कृषिको पेसा भनेको सबै पैसा चाहिँ देशको पैसा देशमै रहने हो। र दुध उत्पादन होस् अथवा पशुपन्छी उत्पादन, यसले गर्दाखेरि यो कुरालाई बढावा दिनुपर्छ। र अहिले हामी हिजोको दिनमा हामी केन्द्रीकृत राज्य प्रणालीमा थियौँ, अब हामी सङ्घीयमा लागेका छौँ। गत साल चाहिँ पहिलो साल भएकोले अलिअलि त्यहाँ तलमाथि अलिअलि परेको कुरालाई म पनि स्वीकार्छु। तर आगामी दिनदेखि हामी स्थानीय सरकारलाई बढीभन्दा बढी प्रभावकारी पार्ने र केन्द्रले सपोर्ट गर्ने र प्रदेशलाई चाहिँ मोनिटरिङमा लाउने किसिमले कृषिमा कार्यक्रम भइरहेछ। मलाई लाग्छ आगामी दिनमा थप सकारात्मक कुराहरू हामीले देख्न सकिन्छ। हस्, न्युरे सर, हजुर, तपाईँ आफू पनि दुग्ध उत्पादन कृषक समाज नेपालको यो केन्द्रीय उपाध्यक्ष पनि अध्यक्ष पनि रहनु भएको हिसाबमा अहिले दुधको उत्पादनको अवस्था कस्तो रहेको छ यो विषयमा अलिकति चर्चा गरौँ। र व्यवसायहरूलाई उत्साहित पार्दै दुधमा आत्मनिर्भरताका लागि राज्यले के कस्ता कार्यक्रमहरू लागू गर्नुपर्ने हुन्छ यो बारेमा पनि चर्चा गरौँ अलिकति। दुध उत्पादन समस्या छ, व्यवसाय नाफामुखी हुन सकेको छैन र अलिअलि उत्पादन गरेर घर गुजारा चलाउन दिएका दुधको पनि समयमा हामीले पैसा पाउने गरेका छैनौँ। एक नम्बर कुरा त हाम्रा यी दुग्ध उद्योगी जुन साथीहरू हुनुहुन्छ, नेपालका दुग्ध उद्योगहरूको क्षमता विस्तारमा लाग्न सक्नु पर्यो। दुग्ध विकास व्यवस्थित गर्नु पर्यो। दुग्ध विकास संस्थानभित्र आन्तरिक भ्रष्टाचारका समस्याहरू धेरै छन्। अब के छ भने म तपाईँलाई भन्नु, 2054 साल तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चितवनको रत्नगर नगरपालिका चितवन दुध प्रदर्शन कारखाना भनेर शिलान्यास गर्नुभयो। उहाँले महान काम गर्न खोज्नु भएको थियो र त्यति बेलाका साथीहरू के ध्यान दिन सक्नु भएन, त्यो दुध उद्योग सञ्चालन गर्न सक्नु भएन। उहाँले शिलान्यास गरेको दुग्ध उद्योगलाई दैनिक 3 लाख लिटर दुध प्रशोधन गर्ने उद्योगलाई पूर्णता दिन सकेको भए आज नेपालको पशुपालन क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा विकास हुन्थ्यो। अब हामीले त्यो पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शिलान्यास गरेको दुग्ध उद्योगलाई अब हामीले त्यसलाई पूर्णतया व्यवस्थित गराउने कुरामा हामी लागेका छौँ। त्यो जिम्मेवारी हाम्रो काँधमा छ। अहिले समस्या के छ भने दुग्धमा अहिले समस्या के छ, दुग्धको बजार कस्तो रहेको छ, खपत कस्तो हुन्छ भन्ने विषयमा चाहिँ तपाईँलाई कतिको यो विषयमा चाहिँ कतिको कुराहरू चाहिँ राख्न चाहनुहुन्छ यहाँ? अब मूल समस्या के रहेछ भने उद्योगीहरूले किसानको दुध लैजाने, समयमा पैसा नदिने, किसानलाई बीचमा झुक्याउने, हामी 15 वर्ष तपाईँको दुध उठाउँछौँ, 15 वर्षलाई 15 दिन पैसा दिन्छौँ भनेर ग्यारेन्टीका कुराहरू चाहिँ 1-8 वर्ष भाका मिलाउने, अनि त्यसपछि पाउडर ल्याउनु पर्यो भनेर विदेशबाट पाउडर लिएर आएर माथिल्लो निकायका साथीहरूसँग मिलेर उहाँहरूलाई दबाब, मन्त्रीज्यूहरू चाहिँ माथिल्लो मन्त्रालयका साथीहरूलाई दबाबमा पारेर प्रधानमन्त्रीका डेलिगेसनले गएर आएर किसानको दुध बेला बेलामा नउठाइदिने अनि मलखातामा फाल्न बाध्य पार्ने, यो खालको समस्याहरूलाई व्यवस्थित गर्न आवश्यक छ। र अर्कोतर्फ भविष्य के छ भने दुध र पशुवस्तु बिना मानव सृष्टि चल्न सक्दैन, मानव जीवन चल्न सक्दैन, यो अन्तर्राष्ट्रिय कानुन हो। त्यसकारण नेपालको पशु र दुधको उत्पादन अन्तर्राष्ट्रिय रूपमा निर्यात गर्न सक्ने गरी बजार व्यवस्थापन गर्न सकिने कुरा, उत्पादन गर्न सकिने कुरा मैले धेरै टाढा देखेको छैन। त्यसकारण सबै साथीहरूलाई आशावादी भएर यो पेसामा मर्यादित ढङ्गले सङ्घर्षमा अगाडि बढ्न अनुरोध गरेका छौँ। र म आज यो सम्मानित बहस र छलफल कार्यक्रम अनुसार म सबै नेपाली दाजुभाइ दिदीबहिनी र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत स्थानीय तह केन्द्र तहका सरकारहरूलाई हामी के भन्न चाहन्छौँ भने अब कसैले पनि किसानलाई अपमान नगर्नुहोस्। किसानको अपमान गर्नु भने तपाईँको जीवन र यो मुलुकै बर्बादीतर्फ जानेछ र यो मुलुकको अस्तित्व समाप्त हुनेछ। हामीले भनेका थियौँ विगत 5-7 वर्ष अगाडि यदि पशुपालन दुध उत्पादन क्षेत्रको अपमान र यस्तै गरी भयो भने 2080 को हाराहारीमा नेपालमा भोकमरीको स्थिति पैदा भएर नेपालको अस्तित्व सङ्कटमा रहनेछ भन्ने कुरा हामीले तपाईँको चाहिँ कुरा बताउँदै आएका थियौँ। अहिलेको सरकार र अहिले प्रधानमन्त्रीज्यू र कृषि मन्त्रीज्यूले त्यो कुरा अवगत गर्नुभयो। अलिकति तपाईँलाई त्यही जोडे अहिलेको अवस्थामा जुन गाईबस्तुलाई लाग्ने रोगको निदानका लागि वा भनौँ उपचार गर्नका लागि दक्ष जनशक्तिको अवस्था कस्तो छ, कस्तो पाउनुहुन्छ? अघि वंशी सरले भन्नुभयो, म चिताउनु म भन्न चाहन्छु
म बालुवाटारमा छिर्नको लागि 2 मिनटभन्दा 3 मिनट लाइनमा त्यो कुरेर बस्न नपर्ने मान्छे मलाई परेको छैन। मेरो विगतको 15 वर्ष इतिहासले बताएको छ। अनि मै जस्तो मान्छे, मैले चाहिँ रहरले पाल्नु, मैले प्राविधिक डाक्टर साहब साथीहरूलाई के भन्ने गरेको छु भने, साथीहरू मेरो गाईहरूको औषधि राम्रो गरिदिनुहोस्। म शोकले गाई परेको, म सदरमुकामको नजिक मेरो जग्गा जमिन छ, मूल्यवान जग्गा जमिन छ। म महिनाको 1 लाख घाटा खाए पनि, वर्षको 12-15 लाख घाटा खाए पनि मैले गाई पाल्न चाहेको छु, मैले गाई पाल्छु। मैले यो पेसाबाट सारा दिन दुखी दाजुभाइ दिदीबहिनीको चाहिँ जनजीविकालाई व्यवस्थित गर्नु छ, बाटो देखाउनु छ। मलाई घाटासँग मलाई डर छैन भनेर भन्दै जाँदा पनि थुप्रै पिएचडी गरेका डाक्टर साहब साथीहरू, मेरा साथीहरू हुनुहुन्छ, औषधि पसलेहरू हुनुहुन्छ, उहाँ म कहाँ आउनुहुन्छ। उहाँको चाहना अनुसार काम गर्दा गर्दै पनि जति मैले मेरो व्यवसायलाई सफलीभूत ढङ्गमा व्यवस्थापन गर्ने हो मैले गर्न छैन। त्यसकारण यो व्यवसाय असफल हुनुमा, घाटामुखी हुनुमा हाम्रो डाक्टर साहबहरूको पनि प्रयोगात्मक अभ्यासको कमी छ। अरूलाई दोष लाउनु भनेको महान अपराध हो। मैले यो मेरो 15 वर्षको अनुभवले मैले यो कुरा भनिरहेको छु। प्राविधिक साथीहरू, डाक्टर साहबहरू, सरकार र हामी किसानहरू सबै मिलेर अगाडि जानुपर्छ। मैले हाम्रा किसान साथीहरूलाई पनि अब हामी व्यवसायिक हुन पर्यो, हाम्रो क्षेत्रमा विकास गर्नु पर्यो भनेर अनुरोध गरेको छु। हाम्रो व्यवसाय नाफामुखी नहुनुमा 50% हाम्रो पनि दोष हो। अब हामी पनि एउटा चाहिँ क्षमताका साथ अगाडि बढ्नुपर्छ भन्ने अपिल मैले साथीहरूलाई गरेको छु। हामीले गर्नु पनि पर्छ। हस् तपाईँलाई मैले रोकेँ। म बम्सी सरसँग लाग्न चाहे। बम्सी सर, जस्तै कि मैले तपाईँलाई अघि पनि भनेको थिएँ, एउटा उदाहरण दिएरै तपाईँलाई म आजको बहसमा यो विषयमा के हो भनेर पनि विषयमा छलफल गरौँ भन्ने पनि सोचिरहेको थिएँ। अहिले चितवनमा 48 देखि 100 रुपियाँमा हामी कुखुराको मासु पाउँदा रहेछौँ प्रति किलो अहिलेको अवस्थामा। यो अहिले भन्नु होला हाम्रो सरले, निउरे सरले। तर काठमाडौँ आइपुग्दा त्यही मासु 400 रुपियाँ पनि अहिले किन्न धौधौ परेको अवस्था छ। त्यहाँ बिचमा बिचौलिया अर्थात् भनौँ के को कारणले गर्दा त्यो मासुको दाम त्यति हुन पुग्यो? एउटा कुरा त्यो अहिले पनि कुखुराले खाने दाना अधिकतम नेपाल बाहिरबाट, जुन भारतीय मुलुकबाट, छिमेकी मुलुकबाट नेपाल भित्रिँदो रहेछ, त्यसमा पनि हामी समस्या परिरहेछौँ। अहिले पनि कुखुरा पालक किसानले दाना समयमै पाइरहेको छैन। अब भन्नुहोस्, गाउँ गाउँमा पशु उपचारका लागि दक्ष प्राविधिकको कमी, औषधिको कमीका कारण धेरै चौपाहरू मरेको भन्ने कुराहरू पनि आएको छ। पशु स्वास्थ्य सेवा र आहार अब कसरी आउँदा दिनहरूमा चाहिँ चुस्त दुरुस्त राख्ने भन्ने विषयमा पनि छलफल केन्द्रित हुन जरुरत छ कि छैन, वा पशुपालक किसानहरूले के कस्ता कुरामा ध्यान दिने, यो विषयमा चर्चा गरौँ। हेर्नुहोस्, यसमा पहिला चाहिँ म कुखुराको विषयमा आउँछु। कुखुरा बेसिकल्ली अन्डा उत्पादनको लागि र मासु उत्पादनको लागि पालिन्छ। ब्रोइलर्स र लेयर्स दुई प्रजातिका हुन्छन्। अब अन्डा पालनकोमा अहिले पहिला चाहिँ मूल्य कम भयो भने धेरै गुनासो थियो भने अहिले ठिकै रूपमा चलिरहेको अवस्था छ। अब मासुको कुरा गर्नुहुन्छ भने यो 42 दिनमा चाहिँ तयार हुन्छ। अब तपाईँले के बुझिदिनु पर्यो भने अहिले 3 महिना बन्दाबन्दी हुँदाखेरि यो साइकल टुटेको छ र कुनै पनि व्यवसायलाई हेर्दा तपाईँले 1 वर्षको व्यवसाय हेर्नु, एक दिन बेला हेरेर हुँदैन। आज 100 रुपियाँमै कुखुरा पायो, भोलि 400 मा पायो, पर्सि 200 मा पायो। म स्पष्ट रूपमा भन्छु, काठमाडौँको कुरा गर्नुहुन्छ 300 देखि 350 रुपियाँ प्रति किलोमा कुखुराको मासु वर्षभरिको साइकलमा कहिले पनि बढेको छैन। 300 रुपियाँको वर्षभरिको साइकल बढेको छ त्यो हिसाबमा। र अब गर्दा यहाँले भन्नुभयो दानाका धेरै कच्चा पदार्थहरू हामी विदेशबाट आयात गर्छौँ। हाम्रो उत्पादन जस्तै मकै हामी आयात गर्छौँ, भटमास आयात गर्छौँ, अरू फिड सप्लिमेन्ट आयात गर्छौँ। तर आयात गर्नुमा कुनै व्यवधान छैन। लकडाउनको पिरियडमा पनि प्रशस्त रूपमा आएका छन्, त्यो आउनलाई सरकारले रोकेको पनि छैन। र दाना आजको दिनमा देशभरि जहाँ पनि किन्नलाई हेर्नुहोस्, अब उधारो अरू व्यवहारको लागि पनि अब समस्या होला, त्यो म मान्छु। तर बजारमा किन्नको लागि नपाउने भन्ने त्यो अवस्था होइन छ। र अब अहिले लकडाउन भएपछि विशिष्ट अवस्था के छ भने कुखुराको माग र सप्लाई दुईटै कुरा के, पाल्ने पनि कम भए, खाने पनि कम भए, उत्पादन पनि कम भयो, सबै साइकल चाहिँ डाउनमा गइरहेछ। अहिले एकदमै जटिल अवस्था छ, यो कुरा हामी पनि मान्छौँ। तर यो बिस्तारै 2 महिना लकडाउन खोलेको 2 महिनामा नर्मलमा जान्छ। किनकि 42 दिनमा त कुखुरै तयार हुन्छ। जस्तै कि अब लकडाउन खुल्यो भन्ने सुनिश्चितता जनतालाई भयो भने पाल्नुहुन्छ, पालेपछि 42 दिनमा कुखुरा ल्याउनुहुन्छ भनेपछि त धेरै टाइम लाग्दैन र त्यो बेलामा नर्मल किसिमको भाउ पनि आउँछ। र अब पशुको दानाको कुरामा गर्दा यसले गाई भैँसी अरूको कुरा गर्नुहुन्छ भने म यहाँलाई भन्छु कुखुराको दाना 100% बाहिरबाट आउँछ, त्यो कुरा स्वाभाविक हो।
र केही हाम्रो नेपालमा हुन्छ। र गाई भैँसीको दानाको कुरा गर्नुहुन्छ भने 90% भन्दा बढी नेपालमा उत्पादन हुन्छ। र अब माछाको दानाको कुरा गर्नुहुन्छ भने धेरै विदेशबाट आउँछ। यो कुरा पनि स्वाभाविक हो, किनकि हाम्रोमा अलिकता फ्लोटिङ टाइपको दानाहरू बनाउने भने सर आधा यिनै उत्पादन हुन्छ, आधा बाहिरबाट आउने अवस्था छ। तपाईँको दक्ष जनशक्ति त अझै पनि अभाव छ नि गाउँगाउँमा, यसलाई चाहिँ कसरी पूर्ति गर्ने भन्ने सोच चाहिँ राज्यले लिएको छ वा तपाईँले यसबारेमा चाहिँ के कुराहरू उठाउनु भएको छ प्राविधिकको विषयमा? के छ भनेदेखि वास्तवमा तपाईँले एकदमै राम्रो भन्नुभयो। सङ्घ भनेको सङ्घीय प्रादेशिक अधिकार स्थानीय तहको छुट्टा छुट्टै छ। र अब तपाईँले हामीले बुझ्नुपर्ने कुरा के भने 753वटा हाम्रो युनिटमा आयो स्थानीय तहमा। प्रत्येक स्थानीय तहमा पशु सेवा शाखा छ, त्यहाँ नै कर्मचारी हुनुहुन्छ। त्योभन्दा आज जिल्लामा भेटनरी थियो भने अहिले 753 तहमै छ। त्यसको अलावा 1 भिलेज 1 टेक्निसियन ओबिओटी भनेर पनि पशु सेवाका साथीहरू हुन्छ। निश्चय रूपमा पुगेको छैन म मान्छु, तर सरकारको स्रोत र साधनले योभन्दा बढी बढाउन सबैलाई हेर्नु पर्यो। पशुपन्छीको क्षेत्रमा मात्रै धेरै लगानी गरेर राज्यले सक्दैन। त्यसले गर्दाखेरि यो कुरामा भएको जनशक्तिबाट अधिकतम चाहिँ हामीले लिनुपर्छ। त्योभन्दा काम लिनुपर्छ, स्थानीय तहले लिनुपर्छ। यो कुरा हामीलाई जानकारी भयो भने यसलाई निराकरण गर्नलाई हामी प्रदेश र स्थानीय तहसँग समन्वय गरेर केन्द्रले सहजीकरण गर्छ। जस्तै कि तपाईँलाई नै सोधेँ मैले, दुध मासु र अन्डाको वैकल्पिक बजार वा यो असन्तुलित मूल्यको बारेमा चाहिँ सरकारले कसरी अगाडि यो आफ्नो कुराहरू लगाउन खोजिरहेको छ वा के सोचिरहेको छ? किसानले किन तोकेको मूल्य पाउँदैनन्? अब सबभन्दा महत्त्वपूर्ण कुरा यहाँले एकदमै राम्रो प्रश्न उब्जाउनु भयो। अहिले मिनिमम सपोर्ट एमएसपी भनेर हामी भन्छौँ, मिनिमम सपोर्ट प्राइस। मन्त्रालय र हामी विभाग पनि यसमा काम गरिरहेको अवस्था हो। अन्डाको न्यूनतम मूल्य कति हुनुपर्छ, अरू मासुहरूको कति हुनुपर्छ भने हामी कार्यरतै छौँ। र यहाँले बुझिदिनु पर्यो, समर्थन मूल्य तोकेको एउटा वस्तु पशुपन्छीमा दुध पनि हो। दुधको मूल्य सरकारले निर्धारण गरेको छ, अरूको छैन। उखुको दुधको अहिले धानको समर्थन मूल्य तोकियो भने जस्तै तोकिएको छ। तर एउटा कुरा तपाईँ र मैले छ, हामी र सबै सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीले बुझ्नु पर्यो, न्यूनतम तोकेर पनि किन्ने कसले भन्ने कुरा एउटा जटिलता अझै पनि छ। त्यो भनेको मतलब जस्तै अब हाम्रो निउरे सरले भन्नुभयो 300 लिटर दुध उत्पादन गर्नुहुन्छ, डेरीले तपाईँको 150 भन्दा बढी लान सक्दिन भन्नु भने 150 कसलाई बेच्ने उहाँले? अथवा डेरीले पनि किन त्यो भन्छ भनेदेखि उसको बजारै छैन, अप्ठ्यारो छ। बजार व्यवस्थापनको लागि चाहिँ हामी किन बजार व्यवस्थापन गर्न चुकिरहेछौँ भन्ने विषय पनि त रह्यो नि। यसको विषयमा बजार व्यवस्थापन पनि त गर्नुपर्ने दायित्व त सरकारकै हो, त्यो विषयमा पनि हामी चुकिरहेको अवस्था छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा यसमा हेर्नुहोस्, कुरा के छ भने बजार व्यवस्थापनबाट सरकार चुकेको अवस्था होइन। अहिले 3 महिनालाई मात्रै नहेरौँ न, समष्टमा एउटा साइकल हेरौँ। दुधको बजारमा हामीले उत्कृष्टता गरेका छौँ। हेर्नुहोस्, दुधको बजार यो 3 महिनालाई तपाईँ अहिले बिर्सिनु केही समयलाई, र वर्षभरि हेर्नु त गत साल हामीले 20औं वर्ष गरिसक्यौँ। केही न केही सहजीकरण प्राइभेट क्षेत्र छ, सहकारी छ र सरकारी, तीनटै क्षेत्रले साझेदारीमा काम गरिरहेछ। त्यसले गर्दाखेरि के भने अहिले हामीले तत्कालीन अवस्थालाई हेरेर हामी धेरै नै मन चाहिँ हामीले डुलाउनु जरुरी छैन। दुधको, फुलको, मासुको सम्पूर्ण बजारमा सरकारको प्रत्यक्ष सहभागिता छ। हामी सहयोग गर्छौँ र भोलिको दिनमा झन् बढी सहयोग गरेर यो क्षेत्रलाई अगाडि बढाउनमा हामी दत्तचित्त छौँ। हस्, दुवैजनालाई व्यस्त समय दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। एबिसी टेलिभिजन मिडियाले कृषि बहस चलाएर हाम्रो व्यावसायिक पशुपालन तथा दुध उत्पादक कृषक समाज नेपाललाई सम्झेर मेरा धारणा र हाम्रो संस्थाको धारणाहरू राख्ने कुरा मौका दिनुभएकोमा एबिसी टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, यहाँहरू दुवैजनालाई दर्शक महानुभाव उहाँहरू हुनुहुन्थ्यो। हामीसँग अहिले
अहिलेको अवस्थामा जुन कोभिड-19ले पारेको असर र त्योभन्दा अगाडि जुन पशुपालन व्यवसायमा के कस्ता प्रभाव थिए र अबको दिनमा जुन सरकारले नीति तथा कार्यक्रम ल्याइसके पश्चात के कस्ता कुराहरूमा फड्को मार्न सकिन्छ भन्ने विषयमा आज सघन बहस गर्ने क्रममा हामीसँग हुनुहुन्छ डाक्टर वंशी शर्मा, महानिर्देशक पशु सेवा विभाग, र आनन्द न्युरे, केन्द्रीय अध्यक्ष राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादन कृषक समाज। यहाँहरू दुवैजनाले आज हामीलाई व्यस्त समय पश्चात दिएर लकडाउनका कारण पशुपालन व्यवसायमा परेको प्रभाव, प्रत्यक्ष प्रभाव भनौँ यसलाई, समस्या र समाधानका लागि राज्यले पशुपालन व्यवसायमा के कस्ता कुरामा ध्यान दिनुपर्छ र प्राथमिकता दिनुपर्छ भन्ने विषयमा सघन छलफल गर्यो। हस् दर्शकबिन, भोलि यसै समय फरक र अन्य पृथक ढङ्गका विषयवस्तु लिएर उपस्थित हुनेछु। कृषि बहस कार्यक्रम सकिन्छ। ABC टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।